किनकि मान्छे जति बिरामी पर्छ त्यति हाँस्न छोड्छ र मर्ने बेलामा हाँसो ठ्याक्कै रुक्छ। त्यसकारण जति जोडसँग हाँसिन्छ ऊ त्यति नै स्वस्थ भनेर बुझ्नुपर्छ। जिन्दगी ग्लास जस्तो हुन्छ, भरिएको छ भने यसरी पिउनुहोस्, स्वाद लिनुहोस्, खाली छ भने अर्को थप्नुहोस्, यो अवसरको रूपमा लिनुहोस्, फुटेको छ भने रिसाइकल गर्नुहोस्, समस्या कहाँ छ भन्नुहोस्। यदि तपाईँ नयाँ जिन्दगी खोज्दै हुनुहुन्छ, सफल जिन्दगी खोज्दै हुनुहुन्छ भने सफल मान्छेको सङ्गत खोज्नुहोस्। मैले जिन्दगी दुःखबाट सुरु गरेँ र बाँकी जिन्दगी सुखमा गुजार्दैछु। समस्याले जीवन सिद्धिँदैन, नकारात्मक विचारले जीवन सिद्धिन्छ। म नेपाली जनतालाई सचेत गराउन चाहन्छु, हामी गरिब दुखी मात्र होइन, हामी नेताहरूको कैदी पनि बन्यौँ। किनभने भारतमा बन्ने 5 लाखको गाडी हामीले 25 लाख किन तिर्नुपर्छ भन्नाले नेपाली भएको कारणले तिर्नुपर्छ, राइट? त नेपाली होइन त कैदी होस्, त्यसकारण तिर सरप्लस पैसा भनेको होइन त्यो। Motivation Nepal presents Turning Point, the point towards success. This program is association with Prashnapatra.com, supported by NLG Insurance, production partner Balkumari Nist College, media partner TV Today, Thaha Sanchar Network and Phopi. हैन यहाँ के हुँदैछ? परीक्षाको तयारीको लागि ओल्ड इज गोल्ड हेर्दैछु। यहाँ सञ्चिता चाहिँ के गर्दै हो? म त इन्टरनेशनल टेस्ट प्रिपरेसन गर्दैछु। यो साथी चाहिँ के गरिरहेछ नि यहाँ? म त कुन कलेज पढ्ने भनेर खोज्दै छु। Happily welcome to Prashnapatra.com. Career counseling, aptitude test, interview preparation, Lok Sabha questions, general knowledge, buy and sell second-hand book, find best tutor, educational news and notification. Please visit www.prashnapatra.com. एनएलजी घर सुरक्षा बीमा, सुरक्षा गरौं आफ्नो घरको, सुनिश्चित गरौं सुरक्षित बनौं। एनएलजी इन्स्योरेन्सको घर सुरक्षा बीमाले भूकम्प तथा आगलागी या अन्य कारणवश हुने जोखिमबाट घर र घरमा भएको सम्पत्तिलाई सुरक्षित गरौं। सबैको सुरक्षा एनएलजी को इच्छा। विस्तृत जानकारीको लागि फोन नम्बर 44181113 4006625। एनएलजी इन्स्योरेन्स कम्पनी लिमिटेड। संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। नमस्कार अनि हार्दिक स्वागत गर्छु यहाँहरु सम्पूर्णलाई टर्निङ पोइन्टको यो बिल्कुल फरक अनि नयाँ बसाइमा। म सिमोन नेउपाने र यो भनाइ राख्दै गर्दा यहाँले थाहा पाइसक्नु भयो होला, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ। आज हामी कोसँग कुराकानी गर्दैछौँ? आज कसको जीवनको टर्निङ पोइन्टलाई हामी खोताल्दैछौँ। जसरी दुध बिग्रियो भने दही बन्छ, दही बिग्रियो भने घिउ बन्छ। हरेक चिज बिग्रिनुको उच्चतम सदुपयोगिता के हुन्छ त? आज त्यस्ता कयौं महत्त्वपूर्ण टर्निङ हामी कुराकानी गर्छौँ। जो डाकु बन्न हिँडेको मान्छे, जो आज महान दार्शनिक बन्नुभयो, त्यो टर्निङ पनि हामी खोताल्छौँ आज यो टर्निङ पोइन्टमा। जसले करोडौं नेपालीहरूको मन जितेर, करोडौं नेपालीहरूको उत्प्रेरणाको स्रोत, करोडौं नेपालीहरूलाई हरेक किसिमको शारीरिक अनि मानसिक रोगबाट बचाउन सफल। उहाँको 1-2वटा प्रवचनले पनि मान्छेको जीवन धेरै परिवर्तन भयो भन्ने रिपोर्ट अहिले बजारमा हामी प्रशस्तै देख्छौँ। नेपालका महान दार्शनिक, योग अभियन्ता, मनोक्रान्ति नेपालका एक योद्धा भनौँ। हामीसँग श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दजी हुनुहुन्छ। नमस्कार, यहाँलाई हार्दिक स्वागत छ। जय होस्। र यहाँलाई त मैले सुरुमा एउटा गलत प्रश्न सोध्छु, सन्चै हुनुहुन्छ भनेर सोध्नु त नहुने हो। यो मेरो हाँसोले जवाफ दिन्छ। किनकि मान्छे जति बिरामी पर्छ त्यति हाँस्न छोड्छ र मर्ने बेलामा हाँसो ठ्याक्कै रुक्छ। त्यसकारण जति जोडसँग हाँसिन्छ ऊ त्यति नै स्वस्थ भनेर बुझ्नुपर्छ। 2018 साल असाढ 2 गतेबाट यहाँको जीवनको यात्रा सुरु भयो। त्यो नै जीवनको यहाँको पहिलो महत्त्वपूर्ण टर्निङ थियो, पोइन्ट थियो। त्यसलाई अलिकति सम्झना गरौँ। सामान्यतया मान्छे सामान्य रूपमा कि घरमा कि अस्पतालमा जन्मिन्छ। म मन्दिरमा जन्मिएँ। यही टर्निङ पोइन्ट भयो। र सामान्यतया मान्छेको आमा बुवा र अरू परिवार हुन्छन्। र मलाई त जन्मनासाथ गणेशजीलाई मेरी आमाले चढाइदिनु भयो। र त्यसपछि उहाँले कहिले अनुहार देखाउनु भएन, न बुवाले न अर्को परिवारले।
जीवनको सुरुवात नै क्रान्तिबाट भयो। किन क्रान्ति? अरूले नगरे जस्तो, अरू नजन्मे जस्तो जन्मिन पुग्यो। र आध्यात्मिक रूपमा हेर्दा यो दुःखद जन्म सबभन्दा सुखद क्षण हुन्छ। फेरि पनि यो दुःखद जन्म नै सबभन्दा सुखद क्षणको बिजारोपण थियो। किन भन्नाले कि मान्छेले सुरुमा दुःख पाउँछ, पछि सुख, कि मान्छेले भरपुर सुरुमा सुख खोज्छ, पाउँछ र बाँकी जिन्दगी दुःखमा कटाउँछ। मैले जिन्दगी दुःखबाट सुरु गरेँ र बाँकी जिन्दगी सुखमा गुजार गर्छु। त्यसकारण रुनसम्म त मैले त्यही बेला रोइसकेँ, अब बाँकी त हाँसो नहो। जब यहाँलाई एउटा मिठो टर्निङ यहाँ छ, जब यहाँलाई लगियो मन्दिरबाट सालनार सहित, त्यतिखेर त अब यहाँलाई याद हुने कुरा भएन। जब यहाँलाई याद हुने समय आयो, अब यहाँलाई पनि त्यतिखेर पहिचानले त कता कता दुःख दियो होला। मेरा धर्मपिता, फोस्टर फादर, जसले मलाई हुर्काउनु भयो, उहाँ रक्सीको सुरुमा नराम्ररी ममाथि खनिनुहुन्थ्यो। अरू बेला माया गर्नुहुन्थ्यो, तर रक्सीको सुरुमा खनिँदा मलाई वेश्यापुत्र समेत भन्न उहाँ पछाडि पर्नु हुँदै थियो। त्यो बेला डेफिनेटली यहाँले भने जस्तै पहिचानका प्रश्नहरू उठ्ने गर्थ्यो। र यदि म आध्यात्मिक लाइनमा नआएको भए, यदि म रूपान्तरित नभएको भए, यो पहिचानको खोजीमा म जिन्दगीभर पिरोलिन्थेँ र त्यही पीडामा चाहिँ मान्छेको जीवन परिवर्तन हुनको लागि टर्निङ पोइन्ट आउनै पर्छ। टर्निङ पोइन्ट आइसकेपछि परिवर्तन हुँदो रहेछ। र आजको टर्निङ एकदमै महत्त्वपूर्ण टर्निङ पनि हुन्छ। सुरुका टर्निङहरू दुःखमय नै रहे। जबसम्म यहाँलाई चाहिँ त्यो याद छ, यहाँका बाल्यकाल चाहिँ यहाँले बाल्यकाल दुःखमा बिताएको भएर आज सुखमा जिन्दगी बित्दैछ। द्याट्स द पोइन्ट। सुखको पनि परिभाषा खोजौँला हामी केही बेर पछि, केलाई सुख मान्ने भनेर। त्यो बाल्यकालका भरपुर दुःखहरू अहिले सम्झिनुहुन्छ? मैले जानेदेखि घरबाट पैसा पाउँदैन थिएँ, किनकि पैसा जम्मै रक्सी जाँडमा उडाउनुहुन्थ्यो मेरा बाबा। त्यसकारण मैले पैसो आफैले बनाउनु पर्यो, होस सम्हालेदेखि। उमेर 4-5 वर्षको थियो। त्यो बेला मैले पैसो बनाउने पहिलो तरिका सिकेँ मागेर। घरमा जो आउँछन्, जो भेटाउँछु, सबैसँग 5 पैसा भनेर माग्ने गर्थेँ। त्यो बेला 5 पैसा, अहिलेको 5 रुपियाँ माग्ने। यसरी मैले पैसो मागेर कमाउने जमर्को गरेँ र म सफल पनि भएँ। त्यसपछि जहिले पनि पैसो मागेर त पाउँदैन भन्ने कुरा बुझेँ। अनि बिस्तारै दिमाग चलाउन बाध्य भएँ, कसरी पैसा बनाउन सकिन्छ। उदाहरणको लागि सबभन्दा पहिला त मैले जुवा खेलेर कमाउनु थालेँ। तास खेलेर। तास खेलेर पनि सिधा सिधा कमाइँदैन। अनि कसरी जहिले पनि जित्न सकिन्छ अर्को प्रश्न। त्यसपछि तासमा कसरी जाल झेल गर्ने सिक्न थालेँ। त्यो पनि 5-6 वर्षदेखि। त्यो पनि क्रिएटिभ आइडिया हो। र अनि लङ्गर बुर्जा बेमौसम थाप्ने अर्को पैसा कमाउने तरिका। चिट्ठाहरू बनाउने। त्यो बेला चिट्ठाको प्रचलन थियो। सडक सडकमा चिट्ठा हाल्ने चलन थियो। म पनि त्यो आफैले बनाएर चिट्ठा हाल्थेँ। त्यसरी सानोतिनो दोकान जस्तो खोल्ने। त्यतिले पनि नरहानेर अनि चोरी गर्नु थाल्ने। यानि जसको घरमा गए आफन्तहरूको एउटा न एउटा सामान उठाएर ल्याउनु पर्थ्यो। र मैले धेरै ठाउँमा धेरै किसिमबाट भनेको छु। त्यो उठाएर ल्याएको सामान फेरि पसलमा लगेर बेच्नु त पर्यो। बेच्दाखेरि त्यो सामान बेच्दै गर्दा आधा मूल्यभन्दा कम मात्रै पाउँथेँ। अनि साउजी त्यो सामान किन्नमा दङ्ग भइरहँदा त्यही पसलको अर्को सामान गोजीमा हाल्थेँ र त्यो सामान लिएर फेरि अर्को पसलमा। त्यसपछि रेस्टुरेन्टमा छिर्थेँ। टन्न खाना खान्थेँ। प्लेट पनि गोजीमा, चम्चा पनि गोजीमा। आज अहिलेसम्म मिडियामा नदेखिएका नसुनिएका धेरै नयाँ कुराहरू आउँदैछन्। अब यो चोरी चकारीको जिन्दगी बाँचिरहँदै मेरो टर्निङ पोइन्ट भनेको पेन्टिङ हो। मेरी आमाले मलाई बालमन्दिरमा भर्ना गरिदिनु भयो, जहाँ पेन्टिङ स्कुल चल्थ्यो। म सानैदेखि फेरि पेन्टिङमा मेरो रुचि थियो। जन्मजातै त्यो मेरो स्वभाव थियो।
किनकि पेन्टिङलाई कला भनिन्छ। धेरै मान्छेलाई थाहा छैन चोरी गर्नु पनि कला। थाहा नदिकन चोरी गर्न सक्यो भने त्यसलाई कला नै भन्नुपर्छ, मान्नु पर्यो। अब थाहा पायो भने फेरि चोर बन्छ। त्यसकारण म चोरी गर्दा पनि म कलाकार थिएँ, चोर होइन। अनि अब टर्निङ यहाँबाट टर्निङ हेरौँ अब। त्यसकारण मैले यसलाई किन कला भनेको भने कला त कला नै हो र पछि त्यो कला पेन्टिङमा कन्भर्ट भयो। साँच्चै चोर भएको भए त कन्भर्ट हुँदैन, भद्दा हुन्थ्यो, समातिन्थे, बार पिटाइ खान्थे, त्यस्तो त बिरलै भयो। त्यसैले पेन्टिङमा आइसकेपछि मैले पेन्टिङ कम्पिटिसनमा अनएक्सपेक्टेडली प्राइज पाउन थालेँ, एकपछि अर्को अर्कोपछि अर्को हरेक साल। त्यसपछि मलाई के लाग्यो भन्नाले यसमा आनन्द पनि छ र मैले पेन्टिङ बेच्न पनि सकेँ 12 वर्षको उमेरमा, 13 वर्षको उमेरमा। खाङका पेन्टिङहरू 5 रुपियाँमा बेच्थेँ। अब मैले चोरी किन गरेको? पैसाको लागि हो। चौर्य कला किन प्रयोग गरेको? पैसाको लागि। पैसा आनन्दसँग पनि आउँदो रहेछ, बिना जोखिम मोलेर पनि आउँदो रहेछ पेन्टिङकै माध्यमबाट। त्यसकारण त्यसपछिबाट मेरो सङ्गत फेरिँदै गए। पेन्टिङ गर्न थालिसकेपछि अब आर्टिस्ट सर्कल मेरो साथी बन्यो, सङ्गत फेरि। पेन्टिङमा एकपछि अर्को प्राइज पाउँदै गएँ। त्यही प्राइज पाएर म 1979मा रसिया पनि बसेँ। र यसरी मेरो लाइफमा टोटल्ली टर्निङ पोइन्ट किन आयो त भन्नाले पेन्टिङ कलाले मलाई पैसा पनि दियो, नाम पनि दियो, दाम पनि दियो र आनन्द पनि दियो, खुसी पनि दियो। जीवन परिवर्तनका लागि केही त्यस्ता आयामहरू त चाहिँदो रहेछन्। जसरी यहाँको जीवनमा पेन्टिङ आयो, त्यो एकनासै बगिरहेका जीवन हुन्छन् युवाहरूको। जीवनमा सफलता आएन भन्छन्, तर जीवन एकनासको बगिरहेको हुन्छ। जीवनलाई दायाँ बायाँ लग्नै सकिरहेको हुँदैनन् ती युवाहरूले। सङ्गत फेर्नु पर्थ्यो। यदि तपाईँ नयाँ जिन्दगी खोज्दै हुनुहुन्छ, सफल जिन्दगी खोज्दै हुनुहुन्छ भने सफल मान्छेको सङ्गत खोज्नुहोस्। एक्ज्याक्टली। त्यसपछि यहाँ पेन्टिङ पेसामा आउनुभयो, पेन्टिङ बेच्न थाल्नुभयो, रसिया पनि पुग्नुभयो। रसियाबाट फर्किएपछि यहाँले शिक्षक पेसा पनि सुरु गर्नुभयो, पत्रकारिता पनि सुरु गर्नुभयो। त्यसलाई अलिकति सम्झ्यौँ। रसियाको एउटा गजबको, त्यसलाई पनि टर्निङ पोइन्ट भन्दा हुन्छ। एक दिन हामीलाई संसारभरका विद्यार्थीहरू थिए त्यसमा, हामीलाई एउटा ठाउँमा लगियो जहाँ 2 घन्टा लाइन बसेर एउटा घरभित्र पसेर केही चिजको दर्शन गर्दै थियौँ हामी। थाहा थिएन के चिजको। छिरेर हेर्दा अचम्म, त्यहाँ भ्लादिमिर इलिच लेनिनको शब्द, जो मरिसकेको त कहिले, तर त्यसको प्रिजर्भ गरेर राखेको रहेछ। त्यसले मलाई एकदमै च्वास्स फिलिङ गराइदियो। क्लिक गऱ्यो भनिन्छ नि, ओहो यो मान्छे मरेको कहिले कहिले, तर अहिले यो मान्छेलाई हेर्नलाई, यो लासलाई, यो बडीलाई हेर्नलाई संसारभरका मान्छे 2 घन्टादेखि लाइनमा बसिरहेका छन्। त्यसपछि मलाई प्रश्न उठ्यो, यो लास यो मरेको हो कि यो लेनिन, या हामी मुर्दा हौँ? किनकि हामीलाई त कसैले हेर्न लाइक बस्दैन, हामी जिउँदा रे, तर कसैले तेर पुछ लाउँदैन। तर यो मुर्दाले, दुनियाँभरका मान्छे यो मुर्दा हेर्न आउँछन्, जिउँदोलाई कसैले तेर पुछ लाउँदैन। त्यसकारण मैले सङ्गतको कुरा गरेँ टर्निङ पोइन्टमा। अर्को टर्निङ पोइन्ट क्वेसनले ल्याउँछ मान्छेको चाहिँ, केही त अरूले नगरेको काम गर्नु पर्यो नि। त्यसकारण मैले 16 वर्षको उमेरमा एउटा किताब लेखेँ, डिक्सनरी त्यो पनि, नेपाली, नेवारी, इङ्ग्लिस, 3वटा भाषाको शब्दावली सहित एउटा सानो डिक्सनरी धेरै सानो थियो। तर त्यो उमेरमा डिक्सनरी लेख्नु भन्ने अथवा त्यसलाई कम्पाइल गर्नु भनिन्छ, त्यो सम्पादन गर्नु भनिन्छ। त्यो सम्पादन गर्ने जुन मैले जमर्को गरेँ, मलाई धेरै साथीहरूले भन्थे यो त बुढोहरूको काम हो, डिक्सनरी त्यो तिम्रो कामहरू 16 वर्षको केटा। तर मलाई प्रेरित, म रसियाबाटै भइरहेको थिएँ, केही अरूले नगरे जस्तो गर्नुपर्छ। मैले त्यो भले 2 वर्ष लाग्यो त्यो बनाउनलाई, धेरै साथीहरूको सहयोगमा अन्ततः मेरो नाममा किताब निस्किँदैछ। अनि त्यसपछि पत्रिका, साप्ताहिक पत्रिका निकाल्ने, मासिक पत्रिका निकाल्ने, यसरी म एकचोटि फेरि अरूले नगरेको काम गर्नुपर्छ भनेर नेपाल भाषाको मुभमेन्ट चलिरहेको थियो, त्यसमा इन्भल्भ भएँ। पद्मरत्न तुलाधर, अनि कवि दुर्गालाल, मल्लकी सुन्दरहरू, जो
जाजुल्यमान नाम छन् अहिले पनि उहाँहरूको सङ्गतमा आएँ एउटा कालखण्ड त्यस्तो पनि रह्यो। ओके जी, यहाँसम्म आइपुग्दा लगभग यहाँ 19-20 वर्षको मात्रै हुनुहुन्थ्यो त्यो बेला यो घटनासम्म आइपुग्दा 18 वर्ष मुनि थिएँ। ओके, 16 वर्षमा किताब निकाल्नुभयो। अहिले हामी यहाँको जन्मदेखि 18 वर्षसम्म आइपुगेका छौँ। अब लगभग 60सम्म आइपुग्नु पर्नेछ। यो बिचमा धेरै टर्निङहरू छन्। विकासमान श्रेष्ठबाट विकासानन्दसम्म आउनुको महत्त्वपूर्ण टर्निङ भनेको यहाँको कन्स्टिट्युसन, रोग, बिमारी, रोगै लागेर पनि जीवन परिवर्तन भएको यहाँको एउटा कथा छ। अब हामी यहाँको कन्स्टिट्युसनबाट यात्रा अगाडि बढौँ। पहिलोचोटि म जीवनमा कन्फ्युजन भएको त्यही बेला हो, अब मर्ने भयो कि क्या हो। किनकि डक्टर देखाएँ, वैद्य देखाएँ, औषधि खाइयो, खाउन्जेल निको पनि भयो, त्यसपछि औषधि छोडियो, रोग सुरु भयो। यसले मलाई अब म मर्छु कि क्या हो भन्ने डर पैदा भयो। अनि त्यही बेला मैले एउटा लाइब्रेरीबाट अर्को लाइब्रेरी, म पढ्ने मान्छे पनि हुँ, किताब खोज्दै जाँदा शिवानन्दजीको जीवन और सुख भन्ने किताब फेला पारेँ। त्यो किताबमा आहार, विहार, विचार, तीनवटा कुरा बिग्रियो भने रोग आउने हो, तीनवटा कुरालाई सपार्न सक्यो भने कुनै पनि रोग जाने हो, सन्देश त्यही थियो। अनि मेरो आहार कहाँ बिग्रेको छ भनेर खोज्दा आहार त सामान्य मान्छेले जे खान्छ हामीले पनि त्यही खाने हो। त्यही सामान्य मान्छेको खानाबाट मलाई रोग लागेको रहेछ। जस्तै व्हाइट राइस, व्हाइट फ्लावर, अनि खस्ता नभएका दालहरू, अनि जङ्क फुडहरू त्यो बेला धेरै थिएन, तैपनि तयारी खानेकुराहरू जम्मै जङ्कै हुन्। त्यस्ता खानेकुराहरू सबैले खान्छन्, मैले पनि त्यही खाने। त्यसमा रेसा नहुने कारणले कब्जियत हुने रहेछ। त्यो बेला मलाई कसले भन्ने भयो त्यो रेसा नभएको खानाले कब्जियत ल्याउँछ, मलाई थाहा थिएन। थाहा भयो किताब पढेपछि। त्यसपछि मैले डाइटलाई चेन्ज गरेँ। र डाइटमा सकभर काँचो खाने, सकभर फलफुल बढी खाने, सकभर सागपात बढी खाने, यसरी मैले खानालाई चेन्ज गरेँ, नम्बर 1। अनि नम्बर 2 बिहार भनेको दिनचर्या। त्यसमा दिनभरि एकै ठाउँमा कोचिएर बस्नु पर्यो अथवा चाहिँ हलचल नगरिकन बस्नु पर्यो भने यो शरीर सड्दो रहेछ। किनकि शरीरको डिजाइन चल्नुको लागि बनाएको। यो चलेन भने भाँचिन्छ, रुख चल्यो भने भाँचिन्छ। रुख पनि प्राणी, हामी पनि प्राणी। ऊ चले कि सिद्धिन्छ, हामी चलेन कि सिद्धिन्छ। यो सन्देश मलाई भन्ने कसले? किनकि म जस्तै त थिएँ, अरू पनि अरू जस्तै त थिएँ म पनि। त्यसकारण मलाई थाहा थिएन। त्यो किताब पढेपछि यो शरीरलाई कम्तीमा पनि दिनको उमेर अनुसार 20 मिनटदेखि 1.5-2 घन्टा चलाउनै पर्ने रहेछ। चलाएन भने, मैले शरीरलाई चलाएन भने मेरो शरीरलाई अरूले चलाइदिने रहेछ। त्यो डक्टर हुन्छ, त्यो नर्स हुन्छ, पछि मलामी जानेहरू हुन्छ। मान्छेलाई समस्या मान्छेको बर्बादीको लागि आउँदैन, जसरी समस्या यहाँको बर्बादीको लागि आएन, समस्यालाई सदुपयोग गर्नु भयो। हरेक मान्छेको जीवनमा समस्या आउँछ, समस्याले मान्छेलाई सिद्ध्याइदिन्छ। समस्याले जीवन सिद्धिँदैन, नकारात्मक विचारले जीवन सिद्धिन्छ। यो कुरालाई फेरि यसरी बुझौँ। समस्या त जीवनमा सबैको आउँछ, किनकि यो धरतीलाई कहिले रातले छोप्छ, कहिले दिनले खोल्छ। रातले छोप्दा त समस्या आएको हो नि, त्यो त हरेक 12 घन्टापछि आउँछ हो। हामी रातभरि सुत्छौँ, त्यो पनि त एक किसिमको समस्या हो नि, हामी केही गर्न सक्दैनौँ। एक किसिमबाट सुत्नु भनेको सानो मृत्यु हो नि, त्यो बेला के गर्न सक्छौँ हामी, राइट? त्यसकारण इभन स्लिपिङ इज अ स्मल डेथ। जिन्दगी ग्लास जस्तो हुन्छ, भरिएको छ भने यसरी पिउनुहोस्, स्वाद लिनुहोस्। खाली छ भने अर्को थप्नुहोस्, यो अवसरको रूपमा लिनुहोस्। फुटेको छ भने रिसाइकल गर्नुहोस्, समस्या कहाँ छ भन्नुहोस्। तर आफ्नो मनभित्र चलिरहेका विचार, तर्क, नकारात्मक भाव, नकारात्मक विचार, त्यसप्रति हामी पूर्णतया अनभिज्ञ छौँ। वी जस्ट डोन्ट नो व्हाट इज गोइङ अन इनसाइड अफ यु। वी जस्ट डोन्ट नो व्हाट इज गोइङ अन इनसाइड अफ मी एन्ड यु। हामीभित्र के भइरहेको छ त हामीलाई थाहा छैन नि। हामीलाई इमोसनले बगाउँछ, विचारले बगाउँछ। विचारको पछि लागेर बर्बाद हुन्छन् मान्छेहरू, इमोसनको पछि लागेर बर्बाद हुन्छन् मान्छेहरू। कहिलेकाहीँ बाई मिस्टेक आबाद पनि हुन्छन् मान्छेहरू, तर विचार र भावनाको पछि लागेकै हुन्छ। उसले सेन्सर गर्न पाएकै हुँदैन। सेन्सर गर्नलाई त बुझ्नु पर्यो मेरो विचार
कस्तो आइरहेको छ, मेरो भाव कस्तो आइरहेको छ। त्यसकारण वैचारिक जगतमा या भावनात्मक जगतमा हामी जम्मै मान्छे, लगभग जम्मै मान्छे अहिले पनि हामी मातिएका नै छौँ। किनकि हामीलाई भित्र के भइरहेको छ थाहा छैन, तर बाहिर के भइरहेको छ थाहा छ। एउटा मान्छेले आफ्नो बाउ पितृभक्त, अनि बाउले उनलाई, बुवाले उसलाई हुर्काएको राम्ररी, त्यसकारण बाउप्रति उसको, बुवाप्रति उसको अगाध श्रद्धा। त्यसकारण बुवालाई सारा सम्पत्ति खर्च गरेर उपचारमा लागे, भाइभरको सबै बेच्थे। सामान्य परिवारका मान्छे सबै बेचे, तर यस्ता रोग कि जुन रोग असाध्य छ, बाँचेन। क्यान्सर त निको हुँदैन। अन्ततः घर पनि सक्यो, सबै पैसा पनि सक्यो, अनि बुवा पनि मृत्यु भयो। राइट, उसको लागि त ठुलो समस्या हो नि, किनकि उनले बचाउनु खोजेको बुवा अब घर पनि सक्यो, बुवा पनि रहेन। तर त्यसपछि त्यो मान्छे फेरि धनी भयो। किन त भन्नाले बुवा त सकियो फोक्सोको क्यान्सरको कारणले, फोक्सो पो गयो, किडनी त बाँकी छ, आँखा त बाँकी छ, लङ्स, अरू थुप्रै अवयवहरू बाँकी छ। उसले चाहिँ नेटमा कसलाई के चाहिरहेको छ खोजिरहेको थियो, अनि उनले के गर्यो, ती मान्छेलाई कन्ट्याक्ट गरेर सबै चाहिँ सुटुक्क चाहिँ पैसा लिँदै बेच्दै गए। डोन्ट सल्भ योर प्रब्लम, सेल योर प्रब्लम। यहाँको पनि जीवनको टर्निङ प्रब्लमलाई सेल गर्नु भयो। द्याट्स इट। यहाँको जीवनमा चाहिँ पोजिटिभ विचार बढी आएको कारणले गर्दाखेरि चाहिँ आज यो नामसम्म आइपुग्नु भयो। डेफिनेटली। अनि पोजिटिभ विचार कसरी ल्याउने भन्ने पनि प्रश्न होला। एक्ज्याक्टली। हो, प्रश्न गर्नु के, म यो समस्याबाट के फाइदा लिन सक्छु, द्याट्स द क्वेसन। यो समस्यालाई कसरी समाधान गर्ने होइन, सबैले समाधान खोज्छ, त्यसकारण त बर्बाद हुन्छ, भएको पैसा पनि सिद्धिन्छ। समस्यालाई समाधान गर्ने नै होइन, समस्यालाई त सेल गर्ने। एकदम इन्ट्रेस्टिङ भइरहेछ कुराकानी। अब फेरि हामी त यहाँकै टर्निङसँग जोडिनुपर्ने हुन्छ। अब यहाँको महत्त्वपूर्ण टर्निङ, यहाँले भारत यात्रा सुरु गर्नुभयो, त्यसपछि यहाँको यौगिक यात्राको विषयमा पनि हामी कुरा जान्नु नै पर्ने हुन्छ, यहाँको आध्यात्मिक यात्राको विषयमा पनि कुरा गर्नु नै पर्ने हुन्छ। यहाँ गाडीभन्दा पाङ्रा अझ गाडी जानु हुँदैन। ओके, अब त्यहाँबाट के भयो त्यसपछिका टर्निङहरू? ओहो, डक्टरले निको नपारेको, भौतिक विज्ञानले निको नपारेको, अब आयुर्वेदले निको नपारेको मेरो रोग योगले निको पारेछ, जीवनशैली फेरेर निको भएको छ। त्यसले मलाई झस्काइदियो। त्यसपछि उत्सुकता के जाग्यो भन्नाले अब अझै डिपमा जाउँ यसको। त्यसपछि योगपछि प्राणायाम, प्राणायामपछि ध्यान गर्न सिकेँ, मेडिटेसन। अनि जनकपुरमा बसेर ध्यान गर्दै थिएँ 1 महिना। त्यही ध्यानको सिलसिलामा म फेरि ट्रान्सफर्म भएँ, किनकि म बियोन्ड माइन्ड गइसकेको थिएँ। धेरै ठाउँमा भनेकोले यसको व्याख्या गर्नु परेन कि विचार, बुद्धि, तर्क, गणित जुन छन् नि, हाम्रो भावना, कल्पना, सपना, त्यो सबै छैन, जस्ट ब्ल्याङ्क। तर देयर वाज ट्रेमेन्डियस एनर्जी एन्ड अवेरनेस। त्यसपछिको त्यो घटनाको 1 महिनापछि त पछि मेरो घरमा आउने मान्छेहरू पहिल्यै मेरो दिमागमा आउन थाले कि सुरुमा यसरी चित्र देख्दा कहिलेकाहीँ बाई चान्स हुन्छ, दोस्रो पल्ट के हो भयो, तेस्रो पल्टमा म क्लियर भएँ, मेरो साइकिक एबिलिटी, मेरो पावर, मेरो थर्ड आई एक्टिभेट भइसकेको छ। राइट। अनि त्यसपछिबाट यो सबै पेन्टिङहरू, सबै मेरो करियरहरू, सबै साहित्यहरू, मेरो साथी सर्कलहरू, यो जम्मै मलाई लालमोहन खाएपछि पिएको चिया जस्तै खल्लो लाग्नु थाल्यो। जनकपुरको ध्यानपछि यहाँको एउटा ट्रान्सफर्मेसन, यो पनि एउटा एकदमै ठुलो टर्निङ होइन, त्यो त ट्रान्सफर्मेसन, टर्निङ भन्दा पनि मेटामर्फोसिस भनौँ, कायाकल्प। जसरी एउटा झुसिल किरा एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जानु भनेको टर्निङ पोइन्ट होला हो, तर त्यो झुसिल किरा पुतली बन्नु भनेको टर्निङ पोइन्ट होइन, द्याट्स द ट्रान्सफर्मेसन। ट्रान्स भनेको बियोन्ड, फर्म भनेको ढाँचा। मेरो पुरानो ढाँचाबाट अर्कैमा आएँ। अब म आर्टिस्ट बन्न सकिनँ, अब म भाषाको प्रवक्ता बन्न सकिनँ, अब म साहित्यकार बन्न सकिनँ। किन भन्नाले मैले बनिसकेँ। एउटा कविता पनि छ, जो अथाह सागरमा पुगिसक्यो उसलाई नदी नालासँग के मतलब, जसको ज्ञानमा गोली घुसिसक्यो उसलाई पिस्तोल बन्दुकसँग के मतलब, जसले आफै भित्र हरि दर्शन पाइसके ऊ बाहिर भट्किरहनु के मतलब, म त के मतलबमा गइसकेँ। यसरी कुखुरा जब परिपक्व हुन्छ नि, कुखुराको चल्ला, उसले अन्डा नफुटाइकन बस्नै सक्दैन। अन्डा नफुटाउने हो भने, मैले धेरैपल्ट भने, अरूले फुटाइदियो भने आम्लेट बन्छ, आफूले फुटाए मात्रै आकाश पाइयो। राइट। त्यसकारण मैले
सामाजिक घेराको अन्डा फोड्दिएँ ओके र त अहिले आकाशमा उड्दैछु। ओके द्याट वाज द टर्निङ पोइन्टबाट मलाई ल्याएको ट्रान्सफर्मेसन हो। ओके यो ट्रान्सफर्मेसनले त्यसपछि यहाँको जीवनलाई स्वतन्त्र बनायो, यहाँ स्वतन्त्र साथ घर छोडेर निस्किनु भयो। That's it. ओके घर छोडेर निस्किनु भयो, त्यसपछि यहाँको महत्त्वपूर्ण टर्निङ ट्रान्सफर्मेसन पछिका महत्त्वपूर्ण टर्निङ यहाँ इन्डियातर्फ यहाँको यात्रा मोडियो, यहाँ अध्ययनको लागि भारत जानुभयो। ओके यहाँबाट फेरि एक्चुअली ओके अब त्यो बेला मेरो उमेर चाहिँ 19-20 मात्रै हो। मैले डायरीमा लेखेँ मैले जीवनमा धेरै करियर फेरिसकेँ त्यतिन्जेल, लेखन, पेन्टिङ र त्योभन्दा अगाडिका पनि सपनाहरू जसले डाकु बन्ने नै पनि कुनै बेला सपना पालेको थिएँ, त्यो सबै फेरिसकेको थिएँ। अब कति फेरेर बस्ने। ओके अनि यति स्वादिलो चिज, यति अद्भुत चिज, केही गर्दा पाउने खुसी यहाँ नगर्दा पाइरहेको छु, यो त फेर्नु भएन। त्यसपछि मैले लेखेँ सरासर यदि मैले यसमा पूर्णता पाएन भने म आत्महत्या गर्छु। ओके किनकि अब मलाई फेर्नु केही छैन, मैले त्यो कुरा बुझिसकेँ, अब अर्को बुझ्नु बाँकी छैन। मैले त्यो कुराको सङ्केत पाइसकेँ, अब अर्को कुराको सङ्केत आउनु बाँकी छैन। त्यो कुराको खोज गरिसकेँ, अब त्यसपछि अर्को खोज बाँकी रहँदैन। त्यसकारण यहाँ म सफल भएन भने म अर्को करियरमा जान्न, म आत्महत्या गर्छु। सफल हुनको लागि जीवनमा धेरै चिज फेरिनु पर्ने जरुरी छ। डेफिनेटली। एक्चुअली मलाई एकजना पत्रकारले सोध्नु भएको थियो, तपाईँले धेरै करियर फेर्नु भयो, तपाईँ धेरै साह्रै अस्थिर मान्छे। यार त्यो फुललाई सोध्नु त, सुरुमा ऊ बिउ थियो, अनि बिउबाट ऊ पात बन्यो, डाँठ बन्यो, कति अस्थिर हो। अनि डाँठबाट फेरि फुल पलायो, कति अस्थिर हो। फुलबाट फेरि फल पलाउँछ, कति अस्थिर हो। अन्ततः फेरि सुवास फैलिन्छ, कति अस्थिर हो। त्यो अस्थिरता होइन, यो रूपान्तरण हो, यो विकासको विज्ञान हो। त्यसकारण मेरो नाम पनि विकासानन्द हो। म सुवास नभएसम्म रूपान्तरित भइरहने यात्रा छु। ओके अब विकासानन्द कसरी निर्माण भयो भन्ने कुरामा पनि हामी प्रवेश गरौँ, किनकि यहाँ नाम नै ठ्याक्कै परिवर्तन भएर विकासानन्दसम्म आइपुग्दाखेरिको आफ्नै एउटा चाहिँ कहानी छ। पहिला त मैले सम्पूर्णानन्द संस्कृत विश्वविद्यालय बनारसको त्यसको विद्यार्थी बने। कम्पेरेटिभ फिलोसफी, ओके सतदर्शन भनिन्छ, त्यो दर्शन पढेँ। 3 वर्षपछि मलाई पढाइ वाक्क दिक्क लाग्यो, अनि मेरो चाह अलिकति यो नेचुरोप्याथीमा पनि बढ्दै गइरहेको थियो। मैले नेचुरोप्याथी पनि साथसाथै अनौपचारिक रूपमा नै अध्ययन गर्दै रहेँ। त्यसपछि कलेज छोडेर अनि गुरुहरू भेट्न थालेँ। कति नेचुरोप्याथिक सेन्टरहरू धाउने एकातिर, अर्कोतिर चाहिँ महान गुरुहरू भेट्ने। अनि त्यो बेलाको सबभन्दा शिखर मैले भेट्टाएको भनेको कृष्णमूर्तिमा गएर मेरो खोज अन्त्य भयो। यसरी त्यो 6 वर्षको क्रममा यही केही समय नेचुरोप्याथिक सेन्टरहरूमा र केही समय गुरुहरूको सङ्गतमा रहेँ। अनि 6 वर्षपछि नेपाल फर्कदासम्म मेरो नाम चाहिँ विकासानन्द भइसकेको थियो। ओके मैले बौद्ध भिक्षुको रूपमा पनि दीक्षित हुने अवसर पाएँ बनारसमा। त्यही बेला मेरो नाम विकासानन्द। अनि योगै गर्दै यहाँलाई याद छ कुन दिनबाट कसरी विकासानन्दबाट नाम चाहिँ परिवर्तन औपचारिक रूपमा भयो? औपचारिक रूपमा भनेकै अब मलाई विकासानन्द नाम त मैले आफैले राखेँ, त्यसलाई अनुमोदन त गराउनु पर्यो। त्यो अनुमोदन गराउनलाई मैले गुरु नन्दवंश महाथेरो भन्ने मलाई दीक्षा दिने गुरुबाट अनुमोदित गराएँ। ओके र त्यसपछि यो औपचारिक नाम बन्न पुग्यो। ओके अब हामी यहाँको भारतको अध्ययनको विषयमा पनि कुरा गऱ्यौँ। फेरि तपाईँ त्यसपछि यहाँ नेपाल नै फर्किनु भयो। त्यसपछि गएर नेपालमै पनि अब औपचारिक रूपमा यहाँले योग सिकाउने, योग साधनाका चाहिँ क्लासहरू सुरु गर्नुभयो। यहाँको यात्रा त्यसपछि सुरु हुन्छ काठमाडौँकै माता तीर्थबाट। त्यसपछि आनन्द योग केन्द्र नामक संस्था हामीले 43-44 सालमा खोल्यौँ योग सिकाउने हिसाबले। अनि त्यही संस्थाबाट बिस्तारै मनोक्रान्ति मुभमेन्ट चाहिँ जन्मियो। ओके अनि त्यो संस्थाबाट माता तीर्थमा हामीले आश्रम खोल्यौँ आनन्द योग केन्द्रकै नामबाट। र त्यस बिचमा पनि म भारतमा जाँदै अझ नयाँ विद्या सिक्ने र अरूलाई सिकाउने दुवै। कोही मान्छे सिक्न चाहन्छन् भने मैले जानेको कुरा सिकाउने, नभए भारतका अन्य विद्याहरू सिकेर आउने। त्यसो गर्दै रहने क्रममा नै रेकी त्यसपछि नै भित्रिआएको हुँ। नेपाल आएर फेरि इन्डिया गएँ। अनि अल्टरनेटिभ मेडिसिन्सको
बारेमा मैले थाहा पाएँ। इन्डियन बोर्ड अफ अल्टरनेटिभ मेडिसिन्स कलकत्ताबाट मैले करेस्पोन्डिङ कोर्स गरेर त्यो डिग्री चाहिँ हासिल गरेँ, डक्टर लेख्ने हैसियत त्यसरी पाएँ। अनि त्यसपछिका दिनहरूमा यो सबै गुरु सबै ज्ञानलाई एक ठाउँमा जोड्दाखेरि कुरा त बाजिन्छ, किनकि एउटा गुरुले एउटा दर्शन बुझाएको हुन्छ, अर्को गुरुले अर्को दर्शन बुझाउनु भएको हुन्छ। यो सबै कुरा बाजिने अवस्थामा छ। अनि समस्या के त भन्नाले बुझाइ, माइन्ड इज द प्रब्लम। मान्छेको प्रथम र अन्तिम प्रब्लम त माइन्ड नै हो आफ्नो। त्यसकारण अब यो सबैलाई एक ठाउँमा ल्याएर दुनियाँभरका नराम्रा कुरालाई सदुपयोग गर्ने र राम्रो कुरालाई जोड्ने, दुनियाँभरका राम्रो कुरालाई एक ठाउँमा ल्याउने र नराम्रो कुरा पनि छ भने सदुपयोग गर्ने, यो दर्शन यो प्रेमिसेसमा आधारित रहेर, यो अवधारणामा आधारित रहेर मनोक्रान्ति भन्ने फिलोसफी या मनोक्रान्ति मुभमेन्ट हामीले सुरु गर्यो। जस्तै संसारलाई परिवर्तन गर्नु छ, सुरु आफैबाट गर्नु छ। मैले सुरुवात पनि गरेँ। जस्तै यहाँको परिवर्तन यहाँले आफैबाट गर्नुभयो, आफूलाई रोगबाट चाहिँ मुक्त गराउनु भयो, फेरि आफ्नै चाहिँ डाकुलाई चाहिँ फेरि अर्को मूर्त रूप दिनुभयो, डाकु बन्ने योजनालाई फेरि अर्को योजनामा ल्याउनु भयो। धेरै किसिमले आफूलाई रूपान्तरण गर्दै आउनुभयो, चेन्ज गर्दै आउनुभयो। त्यसपछि एउटा विस्तृत रूपमा डाक्टर योगी विकासानन्द समाजले पायो। यो अभियानमा यहाँसम्म आउँदै गर्दा धेरै ताली र धेरै गाली पनि आए। ती ताली र गालीलाई सम्झिनुहुन्छ? डेफिनेटली। सबभन्दा ठुलो कुरा त के हो भने मान्छेले, नेपालको जनताले त्यो चेतनाको स्तर, मैले अघि भने नि नेपालको जनताले आउट अफ बक्स सोच्ने भन्ने कहिल्यै जमर्को गरेनन्। अनि त्यही जनताबाट चुनेर जाने मान्छे नेता भनिन्छन्। उनीहरूले पनि आउट अफ बक्स कहिल्यै नसोचेको कारणले यो देश कहिल्यै विकास नभएको हो। यदि हामीले आउट अफ बक्स सोच्ने हो भने यो देश संसारको सबभन्दा छिटो विकास हुने देशमध्ये एउटा हुनसक्छ, किनकि हामीसँग अपार सम्पदा छ। राइट। एउटा सामान्य उदाहरण लिउँ, नेपालसँग कुनै इन्डस्ट्री छैन, तर प्रकृति यति सुन्दर छ। यो प्रकृतिलाई हामीले राम्ररी सेल गर्ने हो भने संसारको सबभन्दा बढी भिजिटिङ गर्ने गन्तव्य मध्ये एउटा हुने यो घोषित रूपमा। र यसमा टेकेर यसको फाइदा यानि पर्यटन मात्रै हाम्रो मौलिक व्यवसायको रूपमा हेर्ने हो भने यो पर्यटनैबाट चाहिँ उठ्न सक्ने देश हो। एउटा उदाहरण लिउँ, कतार जस्तो देश या थाइल्यान्ड जस्तो देश या सिङ्गापुर जस्तो देश कुनै बेला हामी जस्तै त थिए या हामीभन्दा तल थिए, तर उनीहरू सबैले के गर्दिए भने, कतारकै उदाहरण मैले धेरैपल्ट दिन्छु, त्यहाँ 4 लाख चाहिँ उनीहरूको जनसङ्ख्या, 17 लाख बाहिरका मान्छे। अनि नियम के बनाइयो भने जो पनि हाम्रो देशमा आएर बस्न सक्छ 99 वर्षको लागि घर किन्न पाइन्छ अनि व्यवसाय गर्न पाउँछ, हाम्रो सबै स्रोत सम्पदा युज गर्न पाइन्छ। तर त्यसो गर्दा हाम्रो एकजना नागरिकलाई चाहिँ के बनाउनु पर्छ? पार्टनर बनाउनु। अब हरेक मान्छे बाहिरबाट आएर त्यहाँ व्यवसाय गर्न साथ त्यहाँको एकजना मान्छे अटोमेटिकली धनी हुनुभयो। राइट। एउटा सिम्पल पोलिसी हो नि, हो आउट अफ बक्स थिङ्किङ भनेको यो हो। यति थिङ्किङबाट आज कतार संसारको सबभन्दा बढी पर क्यापिटा इन्कम भएको देश बनेको छ। र नेपालका राजनेताहरूले, अब जनताले पनि सोचौँ, ल सोचौँ त गम्भीर भएर, हाम्रा नेपालका ब्रेनहरू, डिप्लोमा डिग्री गरेका, पिएचडी गरेकाहरू र सामान्य मान्छेहरू पनि अमेरिकाले डिबीको बहानामा हाम्रो ब्रेनलाई ड्रेन गराइदिएको छ। हो, एजुकेसनको बहानामा हाम्रा दिग्गज चाहिँ वैज्ञानिक बन्न सक्ने टाउकाहरू विदेश पुगेका छन्। राइट। हाम्रो त यहाँ उत्पादन हुने जम्मै चाहिँ पावर ट्याङ्कहरू, थिङ्क ट्याङ्कहरू, त्यो जम्मै चाहिँ ब्रेन ड्रेन भएर गइरहेको छ। राइट। अमेरिका जस्तो देश या कनाडा जस्तो देश या अरू देशले पनि कि गतिला मान्छेलाई आफ्नो देशमा प्रवेश दिलाइरहेको छ। हाम्रो देशले संसारभरका मान्छेलाई कसैलाई पनि नागरिकता नदिकन प्रतिबन्धित लगाइदिएको छ। ल नागरिकताको कुरा छोडौँ, कतारकै सिस्टममा जाउँ, नागरिकता नदिउँला, 99 वर्ष आऊ बस भन्नु मिल्दैन। हाम्रो जाने त्यहाँ नागरिकता लिन मिल्ने, अमेरिकामा गएर, कनाडामा, त्यहाँका नागरिकले नेपालमा नागरिक हुन किन रोक लगाइयो? क्यान इमेजिन इट?
हामीले भन्न सक्दैन कि दुनियाँको सबभन्दा सुन्दर देशमध्ये हाम्रो पनि हो र यति यति चाहिँ डलर भएका मान्छेहरू हामीहरू कहाँ यति यति पैसा बोकेर यति यति उद्योग गर्ने अथवा कुनै त्यस्तो प्रावधान दिएर संसारभरका दिग्गजहरू हाम्रो हिमालको सेरोफेरमा आएर बस्न सकिन्छ भनेर खोलिदिएको भए देश धनी हुन्थ्यो। देश धनी हुन्थ्यो। सिम्पल यति बुद्धि नभएका यति क्रिटिकल सोच नभएका मान्छेहरू म्हणजे बक्स भित्रको थिंकिङ छ अहिले बक्स भित्रको थिंकिङ त सडेको थिंकिङ भनिन्छ कि आउट अफ बक्स भएपछि मात्रै त्यो थिंकिङ चाहिँ विराट बन्छ। त्यसकारण यो मुलाहरूको बारी हो, देश होइन। यहाँ सबै त्यसकारण हामी गाली गर्दा हे मुला भन्छौँ नि, किनकि हामी जम्मै मुला हौँ। यसकारण हामी गरिब छौँ, दुखी छौँ। यति मात्र होइन, हामी नेताहरूको कैदी पनि बन्यौँ। ओके, किनभने भारतमा बन्ने 5 लाखको गाडी हामीले 25 लाख किन तिर्नुपर्छ भन्नाले नेपाली भएको कारणले तिर्नुपर्छ। कार्यक्रमको अन्ततिर छौँ, फेरि अब महत्त्वपूर्ण टर्निङकै विषयहरूमा कुराकानी गरिरहेका छौँ। यहाँको 2018 साल असार 2 गतेदेखि आएर अहिलेसम्मको झन्डै हामीले विभिन्न पाटोहरू केलाउँदै गयौँ। निचोडमा यो कार्यक्रमको निचोडमा समस्यालाई समाधान गर्ने होइन, समस्यालाई सेल गर्ने आजको महत्त्वपूर्ण कन्क्लुजन सकिन्छ। त्यसको लागि क्वेश्चन गर्न जानुपर्छ, पोजिटिभ क्वेश्चन। त्यो समस्या जीवनमा ठुल्ठुलो समस्या आउँदा साथ यो समस्याको फाइदा के? ओके, राइट, म के भन्ने होइन कि यो समस्याको फाइदा के, किनकि त्यो प्रश्न गर्न साथ त्यसले चाहिँ जवाफ दिन्छ। यो गऱ्यो भने फाइदा हुन्छ, यो गऱ्यो भने फाइदा हुन्छ। जाँदा अन्तमा महत्त्वपूर्ण टर्निङ काठमाडौँमा, जस्तै अब यहाँ अमेरिका पनि बसेको मान्छे अमेरिका छोडेर पनि फेरि देशमै फर्किनु भयो। हजुर, यहाँ संसारका धेरै सुन्दर देशहरूमा पनि पुगेका मान्छे, त्यो सुन्दर देशहरू पनि छोडेर फेरि नेपालमै फर्किनु भएको मान्छे, आफ्नै देशमा फर्किनु भएको मान्छे, अब फेरि काठमाडौँ जस्तो सुविधा सम्पन्न व्यवस्थित ठाउँलाई छोडेर पोखराभन्दा निकै माथि जङ्गलमा गएर बसेको मान्छे। यो सुविधा, यो सम्पन्नता, काठमाडौँका प्रोपर्टी, गोदावरीका प्रोपर्टी, यहाँका करोडौँका प्रोपर्टीहरू छन् काठमाडौँमा। यो सबै कुरा, अब बालबच्चाका शिक्षा, स्वास्थ्य सबै कुराले सहज छ। अब अहिले यस्तो ठाउँमा बस्नु भएको छ, न त्यहाँ शिक्षाको सहजता छ, न यातायातको सहजता छ, न स्वास्थ्यको सहजता छ। यो टर्निङ किन? केही नहुनुको फाइदा के भनेर सोचे। जब मेरो ग्लासमा चिया हुन्छ त्यसको फाइदा के? यो ग्लासमा चाहिँ चिया भयो भने चियाको फाइदा के थाहा हुन्छ, कफीको फाइदा के थाहा हुन्छ, जुसको फाइदा के थाहा हुन्छ। तर जब ग्लासमा केही पनि हुँदैन त्यो बेला मसँग केही छैन त हो नि, तर यो केही नहुनुको फाइदा के? अब मैले जे चाहन्छु त्यो गर्ने फाइदा छ। म आजाद भएँ, राइट। त्यो आजादीको लागि यहाँको टर्निङ काठमाडौँबाट पोखरा होइन, त्यो जङ्गलको फाइदा। किनकि हामीले अहिलेसम्म जुन प्रवचनमा या टिचिङ्समा के भन्दै आयौँ त भने अध्यात्म भनेको अरूलाई सिकाउने विधि होइन, त्यो चरित्रमा आउनुपर्छ, आफूले बाँच्नुपर्छ। ओके, र शास्त्रीय कुरा के त भने 25 वर्षसम्म ब्रह्मचर्य आश्रममा सिक्ने, त्यो मैले पालना गरेँ इन्डिया बसेर। अनि त्यसपछि गृहस्थाश्रममा 38 वर्षमा बिहे गरेँ र त्यसपछि अब वानप्रस्थ आश्रम। त्यो भनेको रिटायर्ड लाइफ, जहाँ अब म त रिटायर्ड त होइन, तर मान्छे त रिटायर्ड हुन्छन्, रिटायर्ड नभए टायर्ड हुन्छन्। 50-60 वर्षको उमेर भनेको लाइफको सबभन्दा ठुलो क्राइसिस, त्यसलाई मिड लाइफ क्राइसिस भनिन्छ। ओके, अमेरिकन स्टडी अनुसार संसारमा सबभन्दा बढी मान्छे डिप्रेसन हुने टाइम त्यही बेला हो। किन भन्नाले आफूलाई हुर्काउने आमा बाबा, माया गर्ने आमा बाबा बितिसकेका हुन्छन् र आफूले हुर्काएका छोराछोरी आफ्नो ठाउँमा उडिसकेका हुन्छन् या पन्छिसकेका हुन्छन्, जागिर छुटिसकेको हुन्छ या व्यवसाय गर्न नसकेको अवस्थामा पुगिसकेको हुन्छ, रोग बढिसकेको हुन्छ, चिन्ता बढिसकेको हुन्छ। त्यो अवस्था भनेको अर्को च्याप्टरको जीवनको। ओके, र त्यो उमेरमा त हामी पनि जाँदैछौँ। त्यसकारण त्यो बेला त्यो प्रब्लमको फाइदा के त भन्नाले अब धुलो, धुवाँ, पैसा, नाम, सम्पत्तिसँग जोडेर स्वास्थ्य फर्किँदैन, शान्ति फर्किँदैन, आनन्द फर्किँदैन। अब त अर्को जन्मको लागि तयारी गर्ने बेला भइसक्यो, राइट। ओके, त्यसको लागि वानप्रस्थ भनेको वनतिर फर्क। यसैलाई चाहिँ रिसर्चरहरूले इको स्पिरिचुअलिटी, ओके, एउटा चाहिँ नैसर्गिक आध्यात्मिकता, नेचरसँग सामिप्यमा बस्यो, त्यहाँ प्रशस्त अक्सिजन हुन्छ, त्यहाँ चाहिँ प्रशस्त फाइटोनसाइड जसले
विभिन्न किसिमका ब्याक्टेरिया भाइरसलाई मार्न सक्ने त्यो केमिकल रुखले उत्पादन गर्छ जसले तपाईँलाई इन्फेक्सन हुन दिँदैन। भनेको मतलब तपाईँलाई स्वस्थ बनाउने सबै कुरा अझै बाँकी छ नेचरमा। त्यसैले नेचरमा फर्क र यो कुरा शास्त्रीय कुरा, यो त हामीले भन्दै आएको कुरा। त्यो भन्दै आएको कुरालाई हामीले बाँचेर देखाएन भने जीवन फेरि आध्यात्मिक जीवन पाखण्डी हुन्छ। भनेपछि अब पोखराबाट फेरि छुट्टै कन्सेप्टमा चाहिँ मनोक्रान्ति मुभमेन्ट जाँदैछ। डेफिनेटली त्यहाँ हामीले ध्यान शिविर चाहिँ चलाइरहेका छौँ हरेक महिना। अनि त्यत्तिकै आउने साधकहरू अब यहाँ रिटायर्ड भएर मेन्टल्ली प्रेसर भएर जस्तो सुकै हालतमा आउनुहोस्, त्यहाँ त प्रकृतिले नै तपाईँलाई दुष्ट बनाएर पठाइदिन्छ। त्यहाँ विकास आनन्द नभए पनि प्रकृति काफी छ। आदरणीय दर्शक साथीहरू, आजको यो एपिसोड हेरिसकेपछि तपाईँले सिक्नुभएका कुरा पक्कै पनि मैले अब धेरै भनिरहनु पर्दैन होला। समस्या सबैको जीवनमा आउँछ, समस्या नआउने कोही पनि हुँदैन। तर महत्त्वपूर्ण प्रश्न, समस्यालाई उच्चतम सदुपयोग कसरी गर्न सकिन्छ भनेर प्रश्न गर्न सक्नु नै तपाईँ त्यो सफलता, त्यो टर्निङबाट पार हुनु हो। त्यस्ता समस्या, त्यस्ता अप्ठ्यारा टर्निङहरूबाट पार भएर सफलताको कडीसम्म पुग्ने हो। आजको अङ्क कस्तो लाग्यो? कृपया सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। मन परेको छ भने सेयर गरिदिनु होला। र जाँदा जाँदै यतिन्जेल हेरेर बस्ने तपाईँ सम्पूर्ण दर्शक साथीहरूलाई हार्दिक धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। र आजका अतिथि सधैँ गुरु डाक्टर योगी विकासानन्दज्यूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। जय होस्। र आजको लागि भने म यहाँ सबैलाई धन्यवाद दिँदै बिदा हुन्छु।